Hello, what's up everyone? Welcome back to the channel Kaushal Shrestha 360. आज मैले धेरै पछाडी अनबक्सिङ भिडियो लिएर आएको छु र यो अनबक्सिङ भिडियो चाहिँ नेपालमा अहिले पपुलर भएको हेलमेट ब्रान्ड एक्जर को हो। यो हेलमेट एक्जर को ओपन फेस हेलमेट टाइप हो र यो हेलमेट को मोडल चाहिँ एक्जर रेट्रोजेट लेदर डल स्लेट हो। अनि यो हेलमेट चाहिँ धेरै जस्तो क्याफे क्लासिक र बबर बाइकहरुमा चाहिँ युज हुन्छ। अब अनबक्सिङ तर्फ लागौं। त्यो भन्दा अगाडि चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन अलमा राख्दिनु होला। ल अब अनबक्सिङ सुरु गरौँ। यो बक्सा खोलेर हेर्दा सुरुमा यहाँनेरि हेलमेट चाहिँ एउटा क्यारिङ ब्यागमा आउने रहेछ। यस्तो छ क्यारिङ ब्याग। क्यारिङ ब्याग पनि एकदमै राम्रो छ यो हेलमेटको र अरु केही पनि छैन यो हेलमेटको बक्स भित्र। अब यो बक्सालाई चाहिँ साइडमा राखेर अब यो हेलमेटको ब्याग भित्र खोलेर हेर्दा चाहिँ हेलमेट चाहिँ यही हो एक्जरको। यो चाहिँ डुल स्लेट कलरमा छ अनि यहाँनेर चाहिँ एक्जरको ब्रान्डिङ छ। यो चाहिँ फाइबरग्लासको हेलमेट हो अनि यहाँनेर चाहिँ आईएसआई सर्टिफाइड भनेर लेखेको छ। टु व्हीलर्स हेलमेट भनेर लेखेको छ अनि यहाँनेर चाहिँ डट सर्टिफाइड भनेर लेखेको छ। यो चाहिँ डट सर्टिफाइड हेलमेट हो र हजुरहरूले पनि हेलमेट युज गर्दाखेरि सर्टिफाइड हेलमेटहरु मात्रै युज गर्नु होला। त्यो आफ्नै सेफ्टीको लागि हो। यो भन्दा पनि अझ फुल फेस हेलमेटहरु चाहिँ सेफ्टी हुन्छ। तर हाफ हेलमेट पनि क्याफे बाइक क्लासिक बाइकहरुमा चाहिँ युज हुने भएको गर्दा मैले पनि यो लिएर आएको छु। मसँग फुल हेलमेट पनि छ तर त्यो चाहिँ भ्लग बनाउँदाखेरि मात्रै युज गर्छु। यो नर्मल यो यताउता लोकल ट्राभल गर्दाखेरि चाहिँ यो हेलमेट नै युज गर्छु भनेर मैले यो हेलमेट पनि लिएको अहिले चाहिँ। अनि यो हेलमेटमा चाहिँ रिमुभेबल भाइजर छ। यो भाइजर निकाल्न पनि मिल्छ यसरी। यहाँनेरि बटमहरु छ। त्यो बटम यसरी निकाल्न मिल्छ। अनि यो भाइजर एडजस्टेबल पनि छ। माथि तल पनि गर्न मिल्दो रहेछ यो भाइजर। यो यहाँ राख्दिम। अनि यो भित्रको फर्मको कुरा गर्नु पर्दा यो एकदमै प्रिमियम क्वालिटीको फर्म छ र यो रिमुभेबल र वाशेबल पनि हो यो फर्म। तर यहाँ लेदरहरु छ। वाश गर्दाखेरि चाहिँ एकदम केयरफुल भएर गर्नुपर्ने रहेछ। अनि यसको वेट चाहिँ 1200 ग्राम्स मात्र छ। यो हेलमेटको ब्रान्ड नेम एक्जर भए पनि यो हेलमेट चाहिँ भेगा कम्पनीले इन्डियामै म्यानुफ्याक्चर गरेको र मैले पनि यो हेलमेट इन्डियाबाटै मगाएकोले गर्दाखेरि नेपाली मार्केट भन्दा मलाई यो हेलमेट चाहिँ अलिक सस्तो पर्यो। यो मलाई 5000 मा चाहिँ मेरो घरसम्म आइपुग्यो यो हेलमेट। अनि यो हेलमेट चाहिँ मैले किन चुज गरेको भन्दा यो हेलमेट चाहिँ हेर्दाखेरि एकदम राम्रो र प्रिमियम देखिन्छ र यसको फर्महरु पनि एकदम प्रिमियम छ अरु नर्मल यस्ता हाफ हेलमेटहरु भन्दा। तर यसको प्राइस पनि एकदमै प्रिमियम नै छ। त्यो नर्मल हेलमेटहरु चाहिँ यस्तो चाहिँ 5000 चाहिँ पर्दैन। अराउन्ड 2000 देखि 3000 सम्म पर्छ अरु हेलमेटहरु। तर यो चाहिँ नर्मली युज हुने हेलमेटहरु बन्दैमा चाहिँ अलिकति महँगो नै हो 5000 चाहिँ। अब यो हेलमेट म हजुरहरुलाई लगाएर देखाउँछु। यस्तो छ यो हेलमेट। लाउँदाखेरि एकदम प्रिमियम फिल भएको छ र यसको फर्महरु पनि एकदम कम्फर्टेबल छ। तर अहिले नयाँ भएकोले गर्दा होला मलाई अलिकति लार्ज साइज पनि टाइट भयो। तर यो फर्महरु अलिअलि खुल्दै जान्छ लाउँदै गए पछाडी र यस्तो छ हेलमेट चाहिँ। अनि यहाँनेरि चाहिँ एक्जरको ब्रान्डिङ छ। एकदम राम्रो छ यो ब्रान्डिङ। यहाँ पनि छ। यो भिडियोको लागि यति नै हो। यो चाहिँ एकदम सर्ट एन्ड स्विट अनबक्सिङ भिडियो थियो र यसमा भन्नुपर्ने धेरै कुरा खासै केही पनि छैन अब यो हेलमेटको लागि। अनि हजुरहरुलाई लास्टमा के रिकमेन्ड गर्छु भने चाहिँ हजुरहरुले हेलमेट चुज गर्दाखेरि चाहिँ सर्टिफाइड हेलमेटहरु लाउनु। सस्तो हेलमेट पछाडी नजानु किनकि त्यो आफ्नै सेफ्टीको लागि हुन्छ। बाइक भन्दा पनि सुरुमा चाहिँ हेलमेट किन्नु म जस्तो किनकि मैले बाइक किनेको छैन तर हेलमेट किनिसकेको छु। र यो भिडियोको लागि यति नै हो। थ्यांक फर वाचिङ। भिडियो मन पर्यो भने लाइक गरेर च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन अलमा राख्दिनु होला। See you in another video.